प्रभुको प्रशंसा गर्नुहोस्, प्रभुको प्रशंसा गर्नुहोस्, प्रभुको स्तुति गर्नुहोस्। आजभोलि हाम्रो जीवनमा यो नसुनी एक दिन बित्दैन। यसु एक्लो मुक्तिदाता हुनुहुन्छ। यसुले चमत्कार गर्नुहुन्छ। यसु सबै रोगहरू निको पार्नुहुन्छ। अन्धाले देख्नेछन्, लङ्गडोहरू कुद्नेछन्, बहिराहरूले सुन्नेछन्। यति मात्र होइन कि कपाल बढ्नको लागि समेत यसुलाई प्रार्थना गर्नुहोस्। त्यसो हो भने यसुको प्रार्थना गर्नले डाक्टरहरूको आवश्यक पर्दैन, अस्पतालहरूको आवश्यक पर्दैन। हामीलाई केवल यसुसँग प्रार्थना गर्नु आवश्यक छ। सबै रोग बाधाहरू हराउने छन् यसुको प्रार्थनाले। के यी कुनै पनि दाबीहरूमा कुनै सत्यता छ? तथ्य र ऐतिहासिक प्रमाणको आधारमा तर्कसङ्गत विश्लेषण गरौँ। इतिहासलाई केलाएर हेर्दा गौतम बुद्ध यसुभन्दा 4 शताब्दी अघि जीवित थिए। गौतम बुद्धको जीवन स्पष्ट रूपमा पुस्तकहरूमा रेकर्ड गरिएको छ। चाणक्यको जन्म यसुभन्दा 300 वर्ष अघि भएको थियो। उनको काम अर्थशास्त्र आज हाम्रो बीचमा अति लोकप्रिय छ। कम्पासलाई ग्रिसमा सार्दै सुक्रातको युग यसुभन्दा 400 वर्ष अघि थियो। तिनीहरूको जन्म, जीवन र शिक्षणको अविवादित ऐतिहासिक प्रमाण छन्। जब गौतम बुद्ध, चाणक्यको इतिहास प्रमाण छ, यसुको जन्म, जीवनमा मृत्युको कुनै रेकर्ड गरिएको ऐतिहासिक प्रमाण छैन किन? जो केवल 2000 वर्ष अगाडि जन्मेको भनिएको छ, के यसको मतलब यो हो कि यसुको जीवन एक कल्पना कहानी हो? हामी तथ्यहरूलाई जाँचौँ। के तपाईँले होरस, एक प्राचीन भगवानको बारेमा सुन्नुभएको छ जसलाई मिश्रीहरूले पूजा गर्थे यसु ख्रिस्टको जन्मभन्दा 3000 वर्ष अघि? आउनुहोस् होरसको जीवनको रेकर्ड गरिएको इतिहासबाट हामी जाउँ। होरस डिसेम्बर 25 मा जन्मिएका थिए। यसु पनि डिसेम्बर 25 मा जन्मिएको भनिएको छ। होरसको जन्म कुमारी आइएसबाट भएको हो भनिन्छ। यसुको जन्म कुमारी मरियमबाट भएको भनिन्छ। पूर्वबाट 3 विद्वानहरूले होरसको जन्ममा भ्रमण गरे भनिएको छ। यसुको जन्ममा पनि त्यस्तै पूर्वबाट 3 विद्वानहरूले भ्रमण गरे भनिएको छ। होरसका 12 चेला थिए। यसुका पनि 12 चेला थिए। होरस राजा टाइफुनको डरले इजिप्टमा भाग्न बाध्य भएका थिए। यसु हेरोडोसको डरले इजिप्टमा भाग्नु पर्यो। होरस एक पुरानो मन्दिरमा अध्ययन गर्थे। यसुले पनि एउटा पुरानो मन्दिरमा अध्ययन गरे। होरसले 30 वर्षको उमेरमा बप्तिस्मा लिएका थिए। यसुले पनि 30 वर्षको उमेरमा बप्तिस्मा लिएका थिए। होरस चमत्कारी ढङ्गमा पानीमा हिँड्थे। यसु पनि चमत्कारी ढङ्गमा पानीमा हिँडे। होरसले एल लाजुरसलाई उनको मृत्युबाट बिउताए। यसुले लेजरलाई उनको मृत्युबाट बिउताए। होरसलाई क्रुसमा टाँगेको थियो। यसु पनि क्रुसमा टाँगिएको थियो। होरस तेस्रो दिनमा चिहानबाट पुनरुत्थान हुनुभयो। यसु पनि तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। गिजाको पिरामिडहरूको अध्ययन गर्नुहोस्। इसिसले होरसलाई र मरियमले यसुलाई आफ्नो काखमा बोकेकी छन्। आजको पोप फ्रान्सिस सार्वजनिक रूपमा स्वीकार गर्दछन् कि हाम्रा प्रभु यसु ख्रिस्ट होरस नै थिए। अब यसुको लोकप्रिय पोर्ट्रेटमा, फोटोमा हेर्नुहोस्। यसु यरुसलेममा जन्मनु भएको थियो, तर उहाँको विचित्र छवि गोरो मान्छेको छ। कसरी भयो? तपाईँलाई यो कुरा थाहा पाउँदा छक्क लाग्नेछ कि विश्वभरका इसाईहरू पोप अलेक्सेनाडर चौथोका अवैध छोरा सेसेसर बोर्गियाको मूर्तिलाई पूजा गरिरहेका छन्। पोप अलेक्जेन्डर चौथोको वास्तविक नाम रोड्रिगो बोर्गिया थियो, जसको छोरो सिजर बोर्गिया उसको आफ्नै भाइको हत्यारा र एक बलात्कारीको हत्यारा थियो। ईसापूर्व 490 पोपको आदेशमा लियोनार्डो दा विन्चीले यसुको चित्र सिजर बोर्गियालाई हेरेर बनाएका थिए। त्यसैले यसुको फोटो यरुसलेममा जन्मिएको सेतो मान्छेको जस्तै छवि छ। के यस्तो छवि पूजा गर्न योग्य छ? आउनुहोस् बाइबलको उत्पत्ति हेरौँ। बाइबल ईसापूर्व 325 मा जेरोमले सम्राट कन्स्टान्टिनको निर्देशनमा लेखिएको थियो। जेरोम एक काल्पनिक कथा लेखक थिए। जोन, मथाई, लुका र मार्कको नाममा बनावटी कथाहरूको श्रृङ्खलाका पात्र थिए जसले यसुलाई आफ्नो जीवनमा कहिल्यै देखेका थिएनन्।
यस्तो काल्पनिक कथाहरूको सङ्कलनलाई बाइबल पवित्र पुस्तक भन्ने नाम दियो। येशू ख्रिस्टको रूपमा उच्च सम्मान दियो र नयाँ रोमी धर्मको जन्म भयो। बाइबलको वर्तमान संस्करण 1500 भन्दा बढी वर्षमा 40 भन्दा बढी लेखहरूद्वारा गरिएको परिमार्जनको परिणाम हो। बाइबलका धेरै उपदेश र धेरै शिक्षाहरू बुद्धको महान दर्शनहरू र ग्रीक महान दर्शनहरूमा कडा समानता रहेको छ। पुरानो नियम भनेको थानकको प्रत्यक्ष रूपान्तरण हो। यहुदी पवित्र पुस्तक थोराको एक अंश हो। यहाँसम्म कि बाइबलका विद्वानहरू र इतिहासकारहरू पनि सहमत छन् कि येशूको वर्तमान युग सयौँ वर्षपछि परिमार्जित गरेर नियमहरूलाई चलाखी रूपमा चलाइएको छ। छोटकरीमा भन्नुपर्दा येशूको बाइबलसँग कुनै सरोकार थिएन। यो स्पष्ट रूपमा प्रमाणित भएको छ कि बाइबल यसको मूलमा अतार्किक र गैर वैज्ञानिक छ। उदाहरणको लागि बाइबल घोषणा गर्दछ कि पृथ्वी समतल छ र सूर्य यसको वरिपरि घुम्छ। बाइबलले डार्विनको विकासको सिद्धान्तको पनि विरोध गर्दछ। बाइबलले दाबी गरेको छ कि ईश्वरले केवल 7 दिनमा पृथ्वी, मानिस र ब्रह्माण्डको सृष्टि गर्नुभयो। पोप फ्रान्सिसले यो बाइबलको दाबीलाई सुधार गर्नुभएको थियो कि पृथ्वीको जीवन लाखौँ वर्षमा विकास भएको हो र विज्ञानले प्रमाणित गरेको हो 7 दिनमा पृथ्वी, मानिस र ब्रह्माण्डको सृष्टि भएको होइन। अब हामी आदम र इभको कथा हेरौँ। बाइबलको दाबी छ आदमको करङ रिबको हड्डीबाट इभको जन्म भएको थियो। मूल पापपछि आदम र इभको केन र हाबेल नामका 2 छोराहरू भएका थिए। केनले हाबिलको टाउकोलाई ढुङ्गाले खिचेर मारेका थिए। त्यसो भए पृथ्वीमा जीवित 3 व्यक्ति मात्र आदम, हब्बा र केन थिए। पछि उही बाइबलले दाबी गरेको छ कि केनका धेरै बच्चाहरू र भविष्यका सन्तानहरू थिए। अनि फेरि बाइबलले दाबी गरेको छ कि त्यही समयमा मिस्रमा त्यहाँ कोही व्यक्तिहरू थिए जसलाई यहोवाले श्राप दिए। अब यी सबै व्यक्तिहरू कसले बनाउनु भयो? यति मात्र होइन, बाइबलमा अरू सयौँ त्रुटिहरू र सङ्कुचनहरू छन्। सबै बाइबलभरि व्याख्या गर्न केही घन्टा लाग्नेछ। बाइबलीय परमेश्वरबारे कुरा गर्दा यहोवा दयालु हृदय होइन, बरु क्रूर र निर्दयी व्यक्ति हुनुहुन्छ। शमुएल 15:2-3 पढ्नुहोला। यसमा यहोवा भन्नुहुन्छ, जाऊ र तुरुन्तै आमलिगलाई नष्ट गर, सबै पुरुष र स्त्रीहरूलाई मार, स्तनपान गराउने सबै स्त्रीहरूलाई मार, बच्चाहरू अनि सबै जनावरहरूलाई पनि मार, कसैलाई पनि नछोड। के भगवानले यस्तो नरसंहारको आदेश दिनुहुन्छ? प्रस्थान 17:27 बताइएको छ कि जसले अरू धर्महरू मान्ने वा अरू देवताहरूको पूजा गर्नेहरूलाई ढुङ्गाले हानेर मार्नुपर्छ। फेरि प्रस्थान 13:12-16 यहोवाले अरू उपासकहरूको सहरहरू ध्वस्त पार्ने र तिनीहरूका मन्दिरहरू र मूर्तिहरू नष्ट गर्ने आदेश दिनुहुन्छ। कट्टर जातिवादी यहोवा आफूलाई सधैँ इस्रायलको परमेश्वरको रूपमा चिनाउनुहुन्छ। नयाँ नियम लुका 12:49-51-52-53 भनिएको छ, म संसारलाई आगो लगाउन आएको हुँ, काश यो पहिल्यै भस्म भइसकेको थियो। के तिमीलाई लाग्छ म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ? होइन, म एक अर्काको विरुद्ध मान्छे विभाजन गर्न आएको हुँ। अबदेखि परिवारहरू विभाजित हुनेछन्, 3 मेरो पक्षमा र 2 विरुद्धमा, वा 2 पक्षमा 3 विपक्षमा। बुबा छोराको विरुद्धमा, छोरा बुवाको विरुद्धमा, आमा छोरीको विरुद्धमा, छोरी आमाको विरुद्धमा, सासू बुहारीको विरुद्धमा, बुहारी सासूको विरुद्धमा। माथ्यु 10:34-36 भनिएको, यो नसोचे कि म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ। म शान्ति ल्याउन होइन, म त तरबार चलाउन आएको हुँ। किनकि म एक छोरा बाबुको विरुद्धमा, एक छोरीलाई उसको आमाको विरुद्धमा, बुहारीलाई उसको सासूको विरुद्धमा सेट गर्न आएको हुँ। र हरेक एक मानिसको दुश्मन आफ्नै घरको सदस्य हुनेछन्। ख्रिस्ट यस घरको मुक्तिदाता हुनुहुन्छ भन्ने शब्दले उनीहरूको घरको अगाडि ख्रिस्टको तस्बिर राख्ने इसाई विश्वासीहरूले माथिका सुसमाचारहरूलाई राम्ररी याद गर्न सक्छन्। हेर्नुहोस्, यी सबै साँचो ईश्वरको अवधारणासँग मिल्दैन। अब हामी क्रस पूजालाई हेरौँ। यदि तपाईँले अवलोकन गर्नुभयो भने यो मिस्रको देव ओसारिसको धार्मिक प्रतीकको एक सिधा प्रतिलिपि हो। आजको इसाई मत सम्राट
कन्स्टेन्टाइन एडी 325 को समर्थनमा पाउलोद्वारा स्थापित भएको थियो र यो समय हो जुन क्रिस्चियन इसाई धर्ममा सुरु भयो। त्यहाँका ती मानिसहरूले झुटा प्रचार गर्छन् कि ईस्वी सम्वत 58 येशूका चेला सेन्ट थोमस भारतमा आए र एउटा चर्च स्थापना गरे र एउटा पवित्र क्रस राखे। कमसेकम यस ऐतिहासिक तथ्यलाई जनाउनु पर्दछ कि क्रिसमस पर्व कसरी सुरु भयो। पुरातन रोमीहरूले डिसेम्बर 25 उनीहरूको घरहरू रुखका हाँगाहरू सजाएर शीतकालीन सालिस्टाइस चाड मनाउने गर्थे। पछि त्यही पर्वलाई क्रिसमसको नाम राखियो। उस्तै तरिकाले रोमन स्प्रिङ इनोक्स फेस्टिभल वा ओस्ट्रा आजको इस्टर हो, दक्षिण भारतमा मनाइने इस्टर। आज इसाई संसारको अवस्था कस्तो छ? अमेरिका, युरोप र बेलायतमा इसाई धर्म महत्त्वपूर्ण बनेको छ, तर पनि धेरै चर्च जानेहरू वा कट्टर विश्वासीहरू तथा पादरीहरूको सङ्ख्या एकदमै कम भएको छ। चर्चहरू बिक्रीको लागि राखिएका छन् र धेरै डिस्कोथेक र क्यासिनोमा रूपान्तरण भएका छन्। विज्ञान र तर्कसङ्गत सोचको आधुनिक युगमा तपाईँ सबै समाजमा कति लामो अतार्किक र गैर वैज्ञानिक विचारधारा प्रचार गर्न सक्नुहुन्छ। आज उनीहरूको बचेको बाइबल र पुरानो मितीय सम्बन्धी विचारधारा भारत र अफ्रिकाभरि हजारौँ निर्दोष र निर्लज्ज मानिसहरूलाई मार्केटिङ गरिरहेको छ। येशू एक्लो मुक्तिदाता भनेर घोषणा गरिएको छ। आफूलाई बचाउन नसक्ने येशू कसरी अरूलाई बचाउन सक्नुहुन्छ? यो घोषणा गरिएको छ कि यहोवाको छोरा येशू सारा मानव जातिको पाप धुने उहाँको इच्छामा क्रुस टाँगियो। तिनीहरू कुन पापको बारेमा कुरा गरिरहेका छन्? प्रचार र ज्ञान खोजी महान पाप हो यस्तो देखिन्छ। यसको विपरीत बाइबल अनुसार येशू क्रुसमा टाँग्न बाध्य थिए। क्रुसमा टाँगिएपछि यहुदी धर्मगुरुहरूले येशूलाई आफू स्वतन्त्र पार्न र आफू परमेश्वरको छोरा हुँ भनेर प्रमाणित गर्न चुनौती दिए, तर येशू निराश भएर केवल रुनुभयो। यसबाहेक येशू आफ्ना बुवा यहोवालाई पुकार्नुहुन्छ, एली एली लाबा लबस्तानी, एली एली लाबा लबस्तानी, मतलब ओहो पवित्र बुवा, के तपाईँले पनि मलाई त्याग्नु भएको छ? सबैभन्दा शक्तिशाली यहोवाले आफ्नो छोरा येशूलाई बचाउन सकेनन्। अब कसरी यस्तो भगवान यहोवा र उनको छोरा प्रभु येशूले तपाईँलाई बचाउनुहुन्छ? फेरि एकपटक सोचौँ।